यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको महत्व र उपलब्धि। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको पहिलो राजनयिक अमेरिका यात्रालाई धेरै अर्थमा ऐतिहासिक मान्न सकिन्छ। हुन त यसअघि पनि प्रधानमन्त्री श्री मोदी 2 पटक अमेरिका गइसक्नु भएको छ, तर यस पटकको उहाँको भ्रमणलाई विशेष मानिएको छ। भारत र अमेरिका मात्र नभई विश्वले पनि यो भ्रमणलाई ठूलो आशाको दृष्टिले हेरेको थियो। व्यापार तथा द्विपक्षीय सम्बन्धलाई केन्द्रमा राखेर उहाँको भ्रमण कार्यक्रम लामो तथा व्यस्त थियो, तर विश्वमा आर्थिक एवं कूटनीतिक उथलपुथलका कारण यो भ्रमण अझै महत्त्वपूर्ण बनेको छ। 4 दिने भ्रमण अवधिमा भारत र अमेरिका दुवैका लागि धेरै लाभकारी सम्झौताहरू भएका छन्। यसैले प्रधानमन्त्री श्री मोदीको भ्रमणलाई विगतका भारतीय कूटनीतिज्ञहरूको भ्रमणको तुलनामा धेरै भिन्न मान्न सकिन्छ। यसचोटि प्रधानमन्त्री श्री मोदीले अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। यसरी अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई दोस्रो पटक सम्बोधन गर्ने प्रधानमन्त्री श्री मोदी पहिलो भारतीय प्रधानमन्त्री बन्नुभएको छ। उहाँले आफ्नो 9 वर्षीय प्रधानमन्त्रीत्व कार्यकालमा 11 देशका संसदलाई सम्बोधन गर्ने गौरव हासिल गर्नुभएको छ। भारतीय दृष्टिकोणमा यसलाई ऐतिहासिक तथा गौरवमय मान्न सकिन्छ। तुलनात्मक रूपमा हेर्दा पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले आफ्नो 10 वर्षीय कार्यकालमा कुल 7 वटा विदेशी संसदलाई सम्बोधन गर्नुभयो। यसैगरी श्रीमती इन्दिरा गान्धीले आफ्नो 15 वर्षीय कार्यकालमा 4 वटा विभिन्न देशका संसदलाई सम्बोधन गर्नुभएको थियो। देशका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले आफ्नो 16 वर्षीय प्रधानमन्त्री कार्यकालमा 3 विदेशी संसदलाई सम्बोधन गर्नुभएको थियो भने पूर्व प्रधानमन्त्री श्री राजीव गान्धी र अटल बिहारी वाजपेयीले 5 वर्षीय कार्यकालमा 2 वटा संसदलाई सम्बोधन गर्नुभयो। पीभी नरसिम्हा राव र मोरारजी देसाईले एक पल्ट मात्र यो अवसर पाउनु भएको थियो। अमेरिका भ्रमणका बेला प्रधानमन्त्री श्री मोदीलाई स्टेट डिनरका लागि पनि आमन्त्रित गरियो। बाइडेन प्रशासनको यो कार्यकालमा यो तेस्रो यस्तो घटना हो। प्रधानमन्त्री श्री मोदी 23 जुन शुक्रबार बिहान व्हाइट हाउस पुग्नुभयो, जहाँ उहाँलाई अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिला डाक्टर जिल बाइडेनद्वारा औपचारिक रूपमा स्वागत जनाइएको थियो। यस अवसरमा प्रधानमन्त्रीलाई स्वागत जनाउन व्हाइट हाउस परिसरमा हजारौं भारतीय अमेरिकीहरू पनि उपस्थित थिए। प्रधानमन्त्रीले राष्ट्रपति बाइडेनसँग प्रतिबन्धित र प्रतिनिधि मण्डल स्तरको ढाँचामा फलदायी कुराकानी गर्नुभयो। उहाँहरूले 2 देशबीचको लामो समयदेखिको मित्रता र बढ्दो सहयोगमाथि प्रकाश पार्नुभयो, जो व्यापार र लगानी, रक्षा र सुरक्षा, ऊर्जा, जलवायु परिवर्तन र जनता-जनताको सम्बन्ध जस्ता क्षेत्रमा फैलिएका छन्। यो सम्झौतालाई 2 देशको हितका लागि मात्र नभएर वैश्विक अर्थव्यवस्थाका लागि पनि महत्त्वपूर्ण मान्न सकिन्छ। यसैगरी दुवै नेताले पारस्परिक विश्वास र समझदारीका साथै 2 देशबीचको साझा मूल्य मान्यतामाथि जोड दिनुभयो। उहाँहरूले क्रिटिकल एन्ड इमर्जिङ टेक्नोलोजिज ICET जस्तो पहल मार्फत भएको द्रुत प्रगति र लचिलो आपूर्ति श्रृङ्खला निर्माण गर्ने रणनीतिक प्रविधि सहकार्यलाई उच्च पार्ने तीव्र इच्छाको प्रशंसा गर्नुभयो। उहाँहरूले महत्त्वपूर्ण खनिज अनि अन्तरिक्ष क्षेत्रहरूमा गहिरो सहयोगलाई स्वागत जनाउनुभयो। यस्तै प्रकारले दुवै नेताले जलवायु परिवर्तनसँग लड्न र दिगो भविष्य हासिल गर्न आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। उहाँहरूले स्वच्छ तथा नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने र जलवायु पहलहरूमा सहकार्य गर्ने तरिकाबारे छलफल गर्नुभयो। दुवै नेताले आफ्ना जनता र विश्व समुदायको हितका लागि भारत र संयुक्त राज्य अमेरिका बीच बहुआयामिक व्यापक वैश्विक रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउने दृढता व्यक्त गर्नु विश्वका लागि हितकर कुरा हो। भारत र संयुक्त राज्य अमेरिका बीचको साझेदारीले दिगो तथा समावेशी विश्वव्यापी वृद्धिका निम्ति चालु इन्जिनको रूपमा काम गर्ने प्रधानमन्त्री श्री नरेन्द्र मोदीले बताउनुभयो। अमेरिकासँग उच्च स्तरीय शैक्षिक संस्था र उन्नत प्रविधि छन् भने भारतमा विश्वको सबैभन्दा ठूलो युवा शक्ति छ। त्यसैले भारत अमेरिका साझेदारी दिगो तथा समावेशी विश्वव्यापी वृद्धिका निम्ति चालु इन्जिन सिद्ध हुने कुरामा प्रधानमन्त्री श्री मोदी विश्वस्त हुनुहुन्छ। विश्वको सर्वशक्तिमान अमेरिकाको प्राविधिक शक्ति र भारतको युवा शक्तिको समागमले विश्वलाई धेरै लाभ पुग्ने देखिन्छ।
यसभन्दा अघि 21 जुनमै वाशिङटन डीसी पुग्नुभएको प्रधानमन्त्री श्री मोदीलाई एयरबेसमा औपचारिक रूपमा स्वागतका साथै गार्ड अफ अनर दिइयो। प्रधानमन्त्री श्री मोदी त्यसपछि अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिलाले आयोजना गरेको राजकीय रात्रिभोजमा सहभागी हुनुभयो। प्रथम महिला जिल बाइडेनको साथमा प्रधानमन्त्री श्री मोदीले भर्जिनियाको अलेक्जेन्ड्रियामा रहेको नेशनल साइन्स फाउन्डेशनको भ्रमण गर्नुभयो। यस भ्रमणको अवसरमा उहाँले भविष्यका लागि सिप कार्यक्रमलाई सम्बोधन गर्नुभयो। उहाँले महत्त्वपूर्ण उद्योगमा सफलता पाउनका लागि सान्दर्भिक सिप हासिल गरिरहेका दुवै देशका विद्यार्थीहरूसँग कुराकानी गर्नुभयो। यस अन्तर्क्रियामा नयाँ शिक्षा नीति लागू गर्ने, शिक्षा र कौशललाई एकीकृत गर्ने जस्ता विद्यार्थीको उज्जवल भविष्य सुरक्षित राख्न भारत सरकारले गरेको पहलमाथि प्रकाश पारिएको थियो। विद्यार्थीको उज्जवल भविष्यका लागि भारत सरकारले गरेको कामको चर्चा गर्दै प्रधानमन्त्री श्री मोदीले भारतमा नयाँ शिक्षा नीति ल्याइएको अनि शिक्षा र सिपलाई एकीकृत गर्ने योजना बनाइएको जानकारी दिनुभयो। स्किल इण्डिया अन्तर्गत भारतले आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन, ड्रोनको क्षेत्रमा 15 अरब मानिसलाई दक्ष बनाउनु सामान्य कुरा होइन। प्रधानमन्त्री श्री मोदीले विद्यालयमा भारत सरकारले 10,000 अटल टिङ्करिङ ल्याब स्थापना गरी बालक बालिकाहरूलाई आविष्कारमा संलग्न हुने सुविधा उपलब्ध गराइएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्रीले अमेरिकी विद्यार्थीलाई भारत आउन आग्रह गर्दै अमेरिकाका सयौं शिक्षक पहिलेदेखि नै भारतमा रहेको र प्राविधिक साझेदारीमा भाग लिइरहेको बताएर भारत अमेरिका माझको मित्रतालाई झन अगाडि बढाउने विचार पोख्नुभयो। भारत अमेरिका शिक्षक आदान प्रदान कार्यक्रमबारे भारतले अगावै सोच बनाइसकेको छ। यस विषयमा श्री मोदीले स्पष्ट रूपमा भारत अमेरिका शिक्षक आदान प्रदान कार्यक्रमको योजना बनाउन दुवै पक्षलाई हितकर रहेको बताउनुभयो। वर्ष 2020मा भारतले अमेरिकाका तत्कालीन डोनाल्ड ट्रम्प सरकारसित गरेको अन्तिम प्रमुख रक्षा सम्झौता यसपालि अन्तिम निर्णयमा पुग्नुलाई प्रधानमन्त्री श्री मोदीको अमेरिका भ्रमणको ठूलो उपलब्धि मान्न सकिन्छ। भारत र अमेरिका बीच MQ-9 रिपर सशस्त्र ड्रोन खरिदमाथि ठूलो सम्झौता भएको छ। व्हाइट हाउसले यो सम्झौतालाई मेगा डिलको संज्ञा दिएको छ। यसलाई हिन्द महासागर, चिनिया सीमा सहित अन्य अन्तर्राष्ट्रिय सीमाहरूको सुरक्षा सुनिश्चित गर्न तैनात गरिनेछ। लगभग 29,000 करोड रुपियाँको यस सम्झौताबाट भारतलाई 30 वटा लडाकु ड्रोन प्राप्त हुनेछ। यी 30 लडाकु विमानमध्ये 14 वटा नौसेनालाई तथा 8 वटा वायुसेना र थलसेनालाई उपलब्ध गराइनेछ। MQ-9 रिपर ड्रोन भारतको राष्ट्रिय सुरक्षाका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। सम्झौताको पहिलो चरणमा 6 वटा ड्रोनलाई तत्काल एकमुष्ट नगद भुक्तान गरेर खरिद गरिनेछ। वर्तमान आवश्यकतालाई ध्यानमा राख्दै हाल 2-2 वटा ड्रोन 3 वटा सेनालाई उपलब्ध गराइनेछ। रहल 24 वटा ड्रोनलाई आगामी 3 वर्षभित्रमा प्राप्त गरिनेछ। वास्तवमा चीनसित टाँसिएको वास्तविक नियन्त्रण रेखा LAC का संवेदनशील क्षेत्रहरूमा आफ्नो उपस्थितिलाई सशक्त बनाउन तथा निगरानी बढाउने उद्देश्यले सेना, नौसेना र वायुसेनाले MQ-9B सशस्त्र ड्रोनको आवश्यकता सरकार समक्ष प्रकट गरेका थिए। विशेष गरी हिन्द महासागर क्षेत्रमा नौसेना आफ्नो उपस्थितिलाई विस्तार दिन चाहन्छ। यो ड्रोन आएपछि हिन्द महासागरमा चीन विरोधी घेराबन्दी अझ बलियो हुन सक्छ। भारतीय नौसेना यो सम्झौताको प्रमुख एजेन्सी हो। भारतका छिमेकी देशहरूमा 2 वटा यस्ता देश छन् जो भारतको उन्नतिसित खुशी छैनन्। अमेरिका भ्रमणको अवसरमा अमेरिका आधारित विश्वविख्यात गुगल कम्पनीका मुख्य कार्यकारी अधिकारी CEO सुन्दर पिचाईले ग्लोबल फिनटेक अपरेसन सेन्टर गुजरातमा खोल्ने प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँगको भेटमा घोषणा गरे। अमेरिका भ्रमण अवधिमा प्रधानमन्त्रीले गुगलका CEO सुन्दर पिचाई लगायत टेस्लाका CEO एलन मस्क, अमेरिकी गायिका तथा ग्रामी पुरस्कार विजेता सुश्री फाल्गुनी शाहसित पनि भेट गर्नुभयो। समग्रमा प्रधानमन्त्री श्री मोदीको अमेरिका भ्रमण भारतका लागि सकारात्मक तथा रचनात्मक देखिन्छ। रक्षा तथा प्राविधिक क्षेत्रमा भएको द्विपक्षीय सम्झौताले दुई देशलाई मात्र होइन तर विश्वलाई नै धेरै लाभ हुने आशा गर्न सकिन्छ।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्दै हुनुहुन्थ्यो वार्ता प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको महत्व र उपलब्धि। आलेख थियो राजेन्द्र प्रधानको। प्रस्तुता उषा शर्मा। यो आकाशवाणी गान्तोक हो।